हेलो नमस्ते सबैजनालाई है। अनि म प्रज्वल थापा है तपाईहरुको समक्षमा। तपाईले हेर्दै हुनुहुन्छ प्रज्वल्स ब्लग युट्युब च्यानल। अनि आजको टाइटल देखेर तपाईलाई थाहै भइसक्यो होला है आजको ब्लग चाहिँ के को बारेमा हुन्छ भनेर। अनि यस्तो साउन्डहरु आइरहेको छ है, इग्नोर गर्नुस् होला। यो चाहिँ हाम्रो गाउँ भनौँ न, अब लाइक सब हाम्रै गाउँ हो यहाँनिर। यो चाहिँ शहीद भाइको घर, त्यहाँनिर चर्च छ हाम्रो। यो चाहिँ शहीद भाइको घर। हेलो गाइस, हेलो हेलो, हेलो भाइ, गर्दैन हाइ गर्दै, हाइ गर्दै। हेलो गाइस, ब्लग हुँदैछ आज। कहाँ आएको ऊ? एकछिन यतै ब्लग गर्दै। ब्लग गर्नु जाने अहिले? अनि आज चाहिँ है मैले ब्लग गर्नुको कारण चाहिँ खासमा चाहिँ भन्यो भने अब तपाईँहरूले अघि टाइटल हेरिसक्नुभयो होला होइन, तर र पनि म तपाईँलाई भनिदिन्छु आज चाहिँ ओरेन्ज भ्यालीको हिस्ट्रीको बारेमा। क्या पहिला कस्तो थियो गाउँ हाम्रो, तपाईँहरूले सोच्दै होला है गाउँठाउँमा हिँड्दा म्याक्स होइन, म्याक्स चाहिँ लिएर आएको छु नि फेरि साँच्ची भनेको म्याक्स चाहिँ लिएर आएको छु। म्याक्स त इम्पोर्टेन्ट हो होइन, लाइक अब अहिले सिचुएसन त्यस्तै छ होइन, र पनि म अब यसो साथीभाइहरूको घरमा जाँदैछु। सोहित पनि छ आज मसँग, सोहितले पनि जोइन गरेको छ होइन भाइ। सोहित नोएल, ओए नोएल, यो चाहिँ नोएलको घर। हुन्छ ल। हेलो एभ्रीवन है, आज चाहिँ मेरो ब्लगमा मेरो बाजे हुनुहुन्छ। उहाँ चाहिँ मेरो कान्छा बाजे, हामी एउटै सन्तानको एउटै खुन एउटै सन्तानको मान्छे हो हामी चाहिँ। हामी मङ्गल परिवारबाट हाम्रो कान्छा बाजे हुनुहुन्छ हामीसँग। अनि उहाँलाई चाहिँ यो गाउँको हिस्ट्रीको बारेमा प्रत्येक नै थाहा छ, किनभने उहाँहरू तपाईँहरू यहाँनिर आएको कुन सालमा हो बाजे? 1962 सालमा उहाँ यहाँ ओरेन्ज भ्याली ठाउँमा आएको। अनि हामीले सुनेको थियौँ, मैले सुनेको थियो कि पहिला ओरेन्ज भ्यालीको नाम ऋषियार थियो होइन, तर कसरी यो कसरी चेन्ज भयो अहिले ओरेन्ज भ्यालीमा चाहिँ ऋषियार भएर चाहिँ, त्यो तपाईँलाई अलिकति थाहा छ? थाहा छ भने अलिकति बताइदिनुहोस् न। खास ऋषियार चाहिँ माथि अप्पर सेयिङ कमान भन्थ्यो हजुर, यो ऋषियार हो। खास गरी चाहिँ लोवर डिभिजन हो यो, फर्स्ट डिभिजन प्लोमफिल्ड अप्पर फेडरिक सेन्ट्रल डिभिजन, यो लोवर डिभिजन तेस्रो ओरेन्ज भ्याली। यहाँको नाउँ चाहिँ खास ओरेन्ज भ्याली हो, तर ओरेन्ज भ्याली नाउँ अहिले फेडरिकमा लगेको छ। कारण त्यहाँनिरको कम्पनीहरूले उनीहरूको चिया बिक्री गर्नको निम्ति ओरेन्ज भ्याली नाम राख्नको लागि फेडरिक डिभिजनमा ओरेन्ज भ्याली बनाएर राखेको छ। हजुर हजुर, यो सही सही कुरा हो हजुर, किनभने तपाईँहरू पहिल्यैदेखिको यहाँ यस गाउँमा बस्दै आएको तपाईँहरू बासिन्दाहरू हुनुहुन्छ। अनि पहिला तपाईँ यो गाउँमा आउँदाखेरि के कस्तो, अब लाइक यहाँनिर पहिला हामी गाडी चढ्नको लागि, इभन मलाई पनि थाहा छ होइन, हामी गाडी चढ्नको लागि लाइक आधी घन्टा जस्तो हिँडेर माथि मकैबारी भइकन हामी जानुपर्थ्यो। तपाईँहरू आउँदा त्यस्तो केही सुविधाहरू थियो लाइक ट्रान्सपोर्टेसनको, घोडाहरू तर पहिला यहाँनिर सौदाहरू ल्याइन्थ्यो होइन, लाइक त्यति बेला तपाईँहरू हुँदा केही ट्रान्सपोर्टेसनको सामानहरू थियो, अब लाइक घोडाहरू यस्तै, अहिले त गाडी छ, पहिला थियो त्यस्तो तपाईँहरू? पहिला त धेर थोर मात्रामा अब कम्पनीहरूले के अरे म्यानेजमेन्टहरूले के गर्थ्यो भने पत्ती क्यारिङ गर्नको निम्ति चाहिँ घोडा राख्थ्यो। त्यसमा गाउँको मान्छेहरूले पनि लोनहरूबाट घोडा ल्याउँथ्यो, र कति मैले पनि यो गाउँको मान्छेले घोडाबाट रिजाल एमबीको दोकानबाट हजुर हजुर सामानहरू सौदापातहरू ल्याउने गर्थ्यौँ, खान्थ्यौँ पनि। तर अहिले
के भएको छ भनेदेखि अहिले 2014 देखि यता चाहिँ धेरै सफलता आएको छ। ओरेन्ज भ्यालीमा धेरै सुविधा आएको छ। ओरेन्ज भ्यालीको मान्छेले बहुत दुःख गर्नु पर्थ्यो, अघि भन्दै थियो रेसियर जानु पर्थ्यो गाडीमा चढ्नु, सिङताम जानु पर्थ्यो गाडीमा चढ्नु, एक डेढ माइल त हिँडेरै जानु पर्थ्यो हिलोमा गाडीमा, रेसियर जानु पर्थ्यो एक डेढ माइल हिँडेरै, अनि सिङताम पनि जानु पर्थ्यो त्यस्तै, खोडेरी डाली पनि हिँड्नु पर्थ्यो त्यसरी नै। चारैपट्टि बाटो थिएन, चारैपट्टि बाटो थिएन, खालि घोडा हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो मात्रै। त्यस्तै भयो, हामी बजार हाटहरू गर्थ्यौँ त्यस्तै नै थियो। त्यति बेलाको दुःख कुराहरू गरेर त आँसु आउँछ अहिले, र म अहिले 82 वर्ष पुगेको छु र यसरी आज बोल्न पाएँ, तपाईँको समक्ष राखेँ, र यो पनि सौभाग्य कुरा हो। सायद अझै कतिवटा कुराहरू मैले झेल्नुपर्छ होला, देख्नुपर्छ होला, सुन्नुपर्छ होला। मैले यही इच्छा परमेश्वरमा राखेको छु, किनभने यो जीवन त मानिसले दिएको होइन नि, परमेश्वर प्रभु येशूले दिनुभएको। ऊ काँटी ठोकेर क्रुसमा मर्नुभयो र उसले मलाई रगतले किन्नुभयो र मलाई जीवन दिनुभएको छ र आयु पनि दिनुभएको छ। र अहिले 82को दोस्रो महिना पुग्दैछु, 82 वर्ष दोस्रो महिना पुग्दैछु। ए हजुर, र अनि यसले गर्दा म यति भन्नु पाएको म खुसी पनि छु। हजुर हजुर, अनि तपाईँलाई लाग्छ कि अहिले जुन अब हामी अहिले रोडमा अब राम्रोसँगले हामीले अहिले गाडीहरूतिर हामी बजार जान सक्थ्यौँ, पहिला हाम्रो मान्छेहरूले भन्थ्यो हामी सित्रबुङकाले हिँडेर गएको, अनि सित्रबुङ मात्रै होइन लाइक अब माथितिर जाँदाखेरि होइन अब रिसियर्टहरूबाट जानु पर्थ्यो बजारहरू होइन कोही बेला, अनि हाम्रो प्राय जस्तो अब तपाईँहरूलाई सोद्धाखेरि प्राय जस्तो होइन बुढो मान्छेहरूलाई सोद्धाखेरि यसो सोद्धाखेरि चाहिँ प्रायः जस्तोले हिँडेर कुरा गरेको, हिँडेर बजार गएको, सब्जी बेचेको त्यहाँ गएर डोकोमा लगेर, अनि सित्रबुङ ओह्रालो हिँड्दै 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 आउनुहुन्थ्यो अरे। तर अहिले चाहिँ तपाईँलाई के कस्तो सुविधा छ हाम्रो गाउँमा, अब लाइक अहिले त गाडीहरू छ होइन, लाइक अब तपाईँलाई त्यसमा चाहिँ के भन्नु छ अलिकति? यसमा त अब 2014 बाटो आएको छ, 2014 बाटो आएर 2015 चाहिँ यहाँ चालु भएको छ रोड, र त्यसले गर्दाखेरि अगाडिको अब कुरा गर्दैछ, सित्रबुङ उकालो ओह्रालो भारी बोकेर मेरो जेठा दाजु जेठा मङ्गर हो, उहाँले पावर हाउसको त्यहाँ कमल सर्प बाबु प्राय नै थाहा छ, त्यहाँ के अरे ऊ थियो लम्बाईको बाउ थिए, अब म त 2000 सालको मान्छे फर्के भयो, मैले बिर्सेछु कि यस्तै भएको छ। त्यहाँनिर हामी 2 बजी जान्थ्यौँ र त्यहाँको सब्जी बोकेर मान्छे पुर्याउँथ्यौँ, 2 बजी राति हामी हिँड्थ्यौँ यहाँबाट, 3 बजी बाटो लाग्थ्यौँ, 4-5 बजी त माथि दार्जिलिङ पुगेर सौदा बात गरेर फेरि 2 बजी नै घरमा आइपुग्थ्यौँ। त्यस्तो समय थियो, डोकोमा ढाकरमा के अरे सब्जी बोकेर गएर उहाँ सब्जीहरू देखेर फेरि पनि सौदा पात साथी पानी बोकेर आउने हामी हो। दुःख त त्यति बेला त बहुत थियो हजुर, तर अहिले त कति सजिलो छ नि, गाडी छ मान्छेकोमा, आफ्नो अन अब आफ्नो नै बाइक छ होइन, अहिले त मान्छेहरू बजार जानको लागि त्यस्तो सुर्ता गर्नु पर्दैन नि अहिले त। लाइक अब हाम्रो गाउँमा नि बाजे, अब हाम्रो गाउँमा यो अब चेन्ज, हाम्रो गाउँ चेन्ज हुनुको लागि चाहिँ सबसे ठुलो हात चाहिँ तपाईँको अनुसार चाहिँ कसको छ, सबसे ठुलो हात चाहिँ अब यहाँनिर चेन्ज हुनुको लागि चाहिँ तपाईँलाई चाहिँ को लाग्छ? अब खै यस कुरामा त म त्यति ठोकेर भन्नु सक्दिनँ, नभनी पनि सक्दिनँ। खास गरी चाहिँ अब कतिवटा अब यो सिपिएमको पालादेखि हामी काम गरेर आएको हो, तर सिपिएमदेखि अहिले अन्य अन्य अब जिजिएसी चल्यो, त्यसमा विभिन्न प्रकारको यहाँनिर सङ्घ संस्थाहरू बढ्यो, त्यो सङ्घ संस्थाले गर्दाखेरि आज कति फुल्दो फल्दो भएको छ,
किनभने अघि भन्दै थियो गाडी पनि जतनामको छ, बाइक पनि जतनामको छ, स्कुटर पनि जतनामको छ, जेमा चढ्नु भए पनि खुसी छौँ हामी, पाइहाल्छौँ। तर त्यस बेलाको दुःख हेरेर अहिले त हामी त माथि स्वर्गै पुगिसकेका छौँ। हजुर हजुर। र अहिलेको नानीहरूलाई बहुत सुख शान्ति आनन्द छ, खानु लाउनुदेखि लिएर हिँड्नु सबै कुरो सुविधा छ। हुन त यहाँ मात्रै होइन, अरू ठाउँमा पनि होला, तर यो जस्तो दुःखी ठाउँ चाहिँ कोही पनि थिएन, कहीँ पनि थिएन। हजुर हजुर। अब लाइक अहिले ओरेन्ज भ्याली भन्दा होइन, अब प्रायः जस्तो मान्छेले चिया बगान भनेर चिन्छ होइन, पहिला ओरेन्ज भ्याली भन्दा अब लाइक मैले सुन्दाखेरि सिन्तामको मान्छेले हामीलाई लाइक अब क्रिटिसाइज गरेर अलिकति खिसी गरेर भन्ने गर्थ्यो अरे होइन। लाइक अहिले ओरेन्ज भ्याली भन्दा सबैले राम्रो गाउँ होइन, एकदमै राम्रो गाउँ छ, अनि यो गाउँमा चाहिँ यो गाउँमा बस्ने मान्छेहरू पनि एकदमै राम्रो स्ट्रेट फरवर्ड छ भनेर भन्छ होइन, खुसी पनि लाग्छ, गर्व लाग्छ। यो कुरो चाहिँ तपाईँहरूले पहिला दुःख गर्दै आएको कुरो अहिले अहिलेसम्म चाहिँ दुःख गरेर आएर चाहिँ अहिले यतिको तपाईँहरूले ओरेन्ज भ्यालीलाई बनाउनु भएको, किनभने मान्छेले चिन्थेन नि त ओरेन्ज भ्याली। हिजोअस्तिसम्म जब रोड आयो, अलिकति चेन्जेस भयो गाउँमा, त्यहाँदेखिको त चिन्नु थालेको ओरेन्ज भ्यालीलाई। तर र पनि ओरेन्ज भ्याली चाहिँ अहिले माथि डालीमुनि भनेर चिन्छ मान्छेले, तर खास ओरेन्ज भ्याली चाहिँ यही ठाउँ हो, यही हो, यही ठाउँ हो खास ओरेन्ज भ्याली चाहिँ। त्यहाँ कमान मात्रै एउटा हो, हाम्रो चाहिँ कमान मात्रै एउटा। मलाई दुःख लाग्यो क्या यो कुरोमा चाहिँ, ओरेन्ज भ्याली भन्दा चाहिँ डालीको मुनि, डाली लाइन मुनि भन्दा मलाई एकदमै दुःख लाग्यो। खास गरी त्यो चाहिँ फेरीको, फेरीको अप्पर चाहिँ ब्लुमफिल्ड हो, बिच डिभिजन फेरीको, अहिले फेरीलाई चाहिँ ओरेन्ज भ्याली बनाएको छ। हजुर हजुर। फेडरिकलाई चाहिँ अहिले चाहिँ ओरेन्ज भ्याली बनाएको छ, तर खास ओरेन्ज भ्याली चाहिँ हाम्रो थर्ड डिभिजन, जो चाहिँ मेरो गाउँ हो, अनि यहाँ बस्ने उहाँ पनि एउटा बासिन्दै पनि हुनुहुन्छ, सायद मेरो बाजे पनि हो उहाँ, सायद होइन, मेरो बाजे, मेरो कान्छा बाजे, जो चाहिँ अहिले कति वर्ष पुग्नु भयो तपाईँ? 82 वर्षको दोस्रो महिनामा हुनुहुन्छ उहाँ। उहाँ अति नै अब लाइक उहाँ अब एजेड, अब हाम्रो गाउँको सिनियर सिटिजन्स हुनुहुन्छ उहाँ, अति नै अब बुजुर्ग भनौँ न तपाईँहरूलाई, अनि बुजुर्ग मान्छे उहाँलाई चाहिँ ओरेन्ज भ्यालीको अब वृत्तान्त प्रकारले थाहा छ, किनभने उहाँहरू 1800 कतिमा आउनुभएको? 1962 उहाँ चाहिँ यहाँ गाउँमा आएर बस्नु थालेको मान्छे हो, अनि उहाँलाई चाहिँ यो ओरेन्ज भ्यालीको हिस्ट्रीको बारेमा चाहिँ वृत्तान्त प्रकारले थाहा छ, अनि अरू केही भन्न चाहदिनँ है, र यति नै भन्न चाहन्छु मेरो गाउँ चाहिँ यो हो, खास ओरेन्ज भ्याली भन्ने ठाउँ चाहिँ यो हो, अनि ओरेन्ज भ्यालीको त्यो चियापत्तीको नाम मात्रै माथि लिएको हो, तर खास ओरेन्ज भ्याली चाहिँ यो हुन्छ। हस्, सबैजनालाई बाई बाई है, आजको भिडियो चाहिँ यतिमै हुनेछ, अनि बाजेलाई पनि धन्यवाद भन्न चाहन्छु है, बाजेले हामीलाई हाम्रो ओरेन्ज भ्यालीको बारेमा, हिस्ट्रीको बारेमा बताइदिनु भयो, धेरै धेरै धन्यवाद। यसको लागि बताउनु पाएँ, यसको लागि धन्यवाद नाति। प्रजल फेरि पनि केही कुरा आयो भने सोध्नु आउनु ल। हजुर, हुन्छ हुन्छ हुन्छ। लाइक सेयर सब्सक्राइब गरिदिनु ल च्यानल, भने लाइक गरिदिनुहोस् भन, थ्याङ्क यू सो मच भन। तिम्रो नाम के हो? नाम भन्थ्यो पछिका थापा, कस्तो क्युट नानी है। बाई बाई से बाई।